नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक वृन्द, आज नेपाल क्रिकेट टिम अमेरिकासँग फेरि पराजित भएको छ। ओडीआई लिग दुईको म्याचमा पराजित भएको छ र नेपाल कहाँ कहाँ चुक्यो, यो यति धेरै राम्रो खेल खेल्दा र रनको टार्गेट पनि धेरै दिँदा पनि नेपाल क्रिकेट टिम फेरि चुकेको छ र फेरि पराजित भएको छ लिग दुईमा। यो लगातारको हारले नेपाललाई टेन्सन, नेपालको समर्थकलाई टेन्सन र नेपाली क्रिकेट टिमलाई पनि चिन्ताको अवस्था भने भएको छ र पोइन्ट्स टेबलमा पनि नेपाल क्रिकेट टिम अब पुछारतिर जाँदैछ। दर्शक महानुभाव, आजको हारको मुख्य कारण के रहेको छ यसको बारेमा चर्चा रहनेछ र खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो, रोहित कुमार पौडेलले राम्रो प्रदर्शन गरे र कप्तानसिपको बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ भने बलरहरूको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। कसरी नेपाल क्रिकेट टिम जितिसकेको म्याच पराजित हुन पुग्यो त यस बारेमा पनि भिडियोमा चर्चा रहनेछ। तपाईँलाई के लाग्छ आजको म्याच हार्नुको मुख्य कारण के छ, तलको कमेन्ट बक्समा लेख्नु होला र नेपाली क्रिकेट टिमलाई हार्दा होस् या जित्दा सपोर्ट चाहिँ गर्नुहोला भन्न चाहन्छु र भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल आइसिसी विश्वकप लिग दुईमा अमेरिकासँग 3 विकेटले पराजित भएको छ। जित्नलाई 287 रनको लक्ष्य पछ्याएको अमेरिकाले 49.4 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको थियो। अमेरिकाको चिटमा ओपनर सयान जहाँगीरले 97 बलमा 12 चौका र 4 छक्कासहित सर्वाधिक 104 रनको शतकीय पारी खेलेका थिए भने उनले विश्वकप सन् 2023मा पनि जिम्बाब्वेमा नेपाल विरुद्ध पनि शतक प्रहार गरेका थिए र यो दोस्रो शतक उनले नेपाल विरुद्ध लगाएका छन्। दर्शकवृन्द, उनी ओपनिङमा नै आएका थिए र ओपनिङबाट नै खेललाई यसरी लगे कि नेपालको पक्षमा कुनै पनि बेला खेललाई आउन दिएनन् र उनले अमेरिकाको तर्फ खेल लग्दै गए र जिताउन पनि सफल भएका छन्। कप्तान मोनाङ्क पटेलले पनि 76 बलमा 5 चौका सहित 62 रन बनाएका थिए भने दोस्रो विकेटको लागि मोनाङ्क पटेल र स्यान जहाँगीरले 161 रनको साझेदारी गर्दै बलियो अवस्थामा युएसएलाई पुर्याएका थिए। मोनाङ्कलाई 29 ओभरको 5 बलमा ललित नारायण राजवंशीले बोल आउट गर्दा अमेरिका 165 रनमा 2 विकेटको अवस्थामा थियो। त्यसपछि कुशल भुर्तेलले स्यान जहाँगीर र सतेजा मुकाबल्लालाई आउट गराइदिएका थिए भने मिलिन कुमारलाई 5 र सञ्जय कृष्णमूर्तिलाई 0 रनमा नै आउट गरेपछि 197 रनमा 6 विकेटको अवस्थामा पुगेको थियो। तर 7 विकेटका लागि हरमित र साधले 71 रनको महत्वपूर्ण साझेदारी गरेपछि नेपाल पराजित हुन पुगेको थियो। हरमित सिंहले 44 बलमा 6 चौका र 2 छक्कासहित 57 रन बनाए भने विजय छक्का प्रहार गरेका साथले 27 रन, जसदीप सिंह 11 रनमा नट आउट रहेका थिए। नेपालको लागि बलिङ तर्फ भने कुशल भुर्तेलले 6 ओभरमा 23 रन खर्चेर 4 विकेट लिए, सोमपाल कामीले 2 र ललित नारायण राजवंशीले 1 विकेट लिए। तर विडम्बना के छ भने उनीहरूले नै पुरै ओभर गर्न पाएनन् र लगातार विकेट लिइरहेको बेलामा कप्तान रोहित कुमार पौडेलले उनीहरूलाई बोलिङ भने गराएनन्। त्यसअघि ग्रान्ड पेरी क्रिकेट रङ्गशाला डलासमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा अल आउट हुँदै 286 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 57 बलमा 8 चौका र 3 छक्का सहित 96 रनको इनिङ खेलेका थिए। उनले एक्लै कप्तानी पारी खेले पनि टिमलाई भने जिताउन सकेनन्। नेपालले अझै ठूलो टार्गेट सेट गर्न सक्थ्यो, रोहित कुमार पौडेलले पनि 100 रन बनाउन सक्थे, तर नेपालका लोअर अर्डर ब्याटरहरूले सुझबुझको साथ ब्याटिङ नगर्दा, रोहित कुमार पौडेललाई साथ नदिँदा रोहित कुमार पौडेलले आफ्नो सेन्चुरीबाट मात्र 4 रनले चुकेका थिए। ओपनर आसिफ शेख 53 बलमा 7 चौका र 1 छक्कासहित 52 तथा अनिल कुमार शाह 62 बलमा 5 चौकासहित 56 रनमा आउट भएका थिए। नेपाललाई ओपनर अनिल कुमार शाह र आसिफ शेखले 15.4 ओभरमा 98 रनको साझेदारी गर्दै उत्कृष्ट शुरूआत दिलाए पनि यसबाहेक रोहित कुमार पौडेल र आरिफ शेखले राम्रो ब्याटिङ गरे पनि अन्य खेलाडीहरूले भने राम्रो ब्याटिङ गर्न सकेनन्। कुशल भुर्तेलले 11 रन बनाए, आरिफ शेखले 37, दिपेन्द्र सिंहले 13, गोलसन झा 1 रन र सोमपाल कामीले 2 रन बनाएर आउट भएका थिए। अमेरिकाका स्पिनर नसुतोष केन्जीले 10 ओभरमा 52 रन खर्चेर 4 विकेट लिएका थिए भने हरमित सिंह, साद निभान सकली र जसदीप सिंहले 1-1 विकेट लिएका थिए। नेपालले अब मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। अब नेपालको पोइन्टको कुराकानी गरिहालौ। नेपाल लिग दुईमा 9 खेलमा 7 हार बेहोरेको छ, 1 खेलमा जित निकालेको छ भने 1 खेल नतिजाविहीन हुँदै अङ्क बाँडेको थियो र अहिले पोइन्ट टेबलको 7 स्थानमा रहेको छ। अमेरिका 10 खेलमा 7मा जित सहित 14 अङ्कको साथ अहिले दोस्रो स्थानमा, क्यानाडा 12 खेलमा 16 अङ्कको साथ शीर्ष स्थानमा छ भने चौथो स्थानमा अहिले स्कटल्यान्ड रहेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम पराजित हुनुको कारण के छ भन्दाखेरि, सबैभन्दा पहिला त सयान जहाँगीर र मोनाङ्क पटेलको जुन पार्टनरसिप भयो त्यो पार्टनरसिपलाई नेपाल क्रिकेट टिमका खेलाडीहरूले अर्थात् नेपाली बलरहरूले त्यो पार्टनरसिपलाई ब्रेक गर्न सकेनन्। त्यसै कारणले गर्दा त्यहाँनिर एउटा हार हुन पुग्यो भने केही साधारण फिल्डिङ्सहरू पनि भयो भने नेपाल क्रिकेट टिमको, त्यस्तै गरी अम्पायरले पनि अन्तिमतिर सन्दीप लामिछानेको ओभरतिर पनि एलबिडब्ल्यू आउट हुँदाखेरि पनि आउट दिएनन्।
त्यसकारणले गर्दा पनि र रोहित कुमार पौडेलले पनि केही गल्ती गरेका छन् जस्तो लाग्छ किनकि उनले मुख्य बलरहरूलाई त उनले बलिङ नै गराएरन् करण केसीले 5 ओभर मात्रै बलिङ गरे सोमपाल कामीले 7 ओभर बलिङ भनौँ ललित नारायण राजवंशीले 8 ओभर सन्दीप लामिछानेले 9 ओभर सन्दीप लामिछाने निकै महँगो पनि साबित भए केही क्याच पनि ड्रप हुन पुग्यो यदि त्यो क्याच कुशल भुर्तेलले अन्तिमतिर ड्रप नगर्थ्यो भने सायद नेपालले यो खेल जित्न पनि सक्थ्यो भन्ने लाग्थ्यो र अम्पायरले केही गलत डिसिजनहरू पनि दिए त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने केही महँगो साबित पनि भए र नेपाल क्रिकेट टिमले जित पनि हासिल गर्न सकेन आरिफ शेखले 1 ओभर बलिङ गरेका थिए गुलशन झाले 3 ओभर दिपेन्द्र सिंहले 9 ओभर कुशल भुर्तेलले 6 ओभर 4 विकेट उनले एक्लै लिएका थिए भने रोहित कुमार पौडेलले 2 ओभरमा 17 रन खर्चेका थिए विकेट लिएका थिए ललित नारायण राजवंशीले 8 ओभर 29 रन दिएर 1 विकेट लिएका थिए भने सोमपाल कामीले 6.4 ओभरमा 37 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए मलाई जहाँसम्म लाग्छ मेन टर्निङ पोइन्ट भनेको चाहिँ कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले लगातार आक्रमण गरिरहेका थिए र रनहरू पनि दिइरहेका थिएनन् कुशल भुर्तेललाई रन हान्न त्यति सहज पनि उनीहरूलाई भएको थिएन लगातार उनले 4 विकेट लिइसकेका थिए र उनको 4 ओभर अझै पनि बचेको थियो त्यो अवस्थामा दिपेन्द्र सिंह एरी अर्को इनिङबाट थिए भने यहाँबाट चाहिँ अर्को इनिङबाट कुशल भुर्तेललाई लगाउन सकिन्थ्यो त्यस्तै गरी ललित नारायण राजवंशीले पनि राम्रो बलिङ गरिरहेका थिए अझै 2 ओभर उनको बचेको थियो भनेपछि उनलाई पनि बलिङ गराउन सकिन्थ्यो त्यहाँबाट पनि जित हासिल गर्न सकिन्थ्यो कि 1-2 विकेट अझै आएको भए सम्भवतः नेपाल म्याच त्यही जित्न सक्थ्यो त्यहाँनिर अलिकति मिस्टेक भयो कि कप्तानबाट भन्ने लाग्छ तर समग्र रूपमा कप्तानले पनि राम्रो प्रदर्शन गरेका हुन् र कप्तानसिपमा अलिकति परिपक्व देखिँदैनन् रोहित कुमार पौडेल र ब्याटिङमा भने शानदार प्रदर्शन गरे कप्तानी पारी उनी एक्लै खेले तर शतकबाट भने मात्र 4 रनले चुके र आफ्नो शतकको लागि उनी खेलेनन् कि आफ्नो टिमको लागि खेलेका थियो त्यो हामीले बुझ्न सक्थ्यौँ राम्रोसँग र अन्य ब्याट्सम्यानहरूले उनलाई साथ दिएनन् सबैले चौका छक्का हान्ने धुनमा नै आउट भए तर रोहित कुमार पौडेललाई 1 रन दिएर स्ट्राइक दिएको भए उनले अझै धेरै रनहरू हान्न सक्थ्यो 300 भन्दा माथि जान सक्थ्यो नेपालको रन स्कोर तर नेपाल क्रिकेट टिम 286 रनमा नै रोकिएको थियो फटाफट विकेटहरू गइरह्यो त्योभन्दा धेरै रन बनाउन भने सकेन अन्तत 286 रनमा समेटेको थियो र यही थियो दर्शक महानुभावहरू कहाँनिर नेपाल चुके जस्तो लाग्छ तपाईँको धारणा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै गर्नुहोला अवश्य पनि अर्को म्याचमा चाहिँ कमब्याक गर्नेछ अब मङ्गलबार चाहिँ नेपाल क्रिकेट टिमले स्कटल्यान्डसँग खेल्नेछ र स्कटल्यान्डसँगको म्याच जित्न सकोस् शुभकामना पनि दिनु होला नेपाली टिमलाई च्यानललाई सब्स्क्राइब गर्नुहोला भेट्नेछौँ अर्को अपडेटको साथमा अहिले ल्याबाट सुर्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट